नमस्कार सम्पूर्णलाई, आज पनि हामी एक नयाँ भिडियोको साथ उपस्थित भएका छौँ। आज हामी करेला किन तितो हुन्छ र यसको फाइदाको बारेमा चर्चा गर्नेछौँ। देख्दा हरियो वा सेतो स्वादमा तिते करेला खनिज पदार्थयुक्त तथा औषधीय गुणले भरपूर तरकारी हो। यसलाई अङ्ग्रेजीमा बिटर मेलन वा बिटर गर्ड पनि भनिन्छ। करेला हामी तरकारीको रूपमा खाइरहेका हुन्छौँ र यो तितो पनि हुन्छ, तर किन तितो हुन्छ भनेर सबैलाई थाहा नहुन सक्छ। करेलामा कुकुरबिटासिन, ग्लाइकोसाइड वा मोमोर्डाइसिन नामक रासायनिक तत्त्व पाइन्छ, यसले गर्दा करेला तितो हुने गर्दछ। तरकारीको रूपमा प्रयोग गरिने करेला लहरामा फल्ने फल हो। आयुर्वेदिक चिकित्सामा करेलालाई विभिन्न औषधीय उपयोग गरिन्छ, विशेष गरी उच्च रक्तचाप, मधुमेह रोग, वातको रोग, अरू विभिन्न रोग निदानका लागि समेत प्रयोग गरिन्छ। यसै गरी पत्थरीको रोग, पक्षघात तथा वात रोगमा यसको उपयोगले राम्रो सघाउ पुर्याउँछ। करेलामा फस्फोरस, क्याल्सियम, प्रोटिन, कार्बोहाइड्रेट, फाइबर, भिटामिन ए, भिटामिन बी वान, भिटामिन बी टू, भिटामिन सी, पोटासियम, जिंक, फलाम, कपर आदि पाइन्छ। तिते करेलाको विभिन्न भाग जस्तै फल, पात, बिया, जरा आदि विभिन्न प्रकारको रोगको उपचारको लागि प्रयोग गरिएको पाइन्छ। यसलाई दैनिक खाने गरेमा कब्जियत, अरुचि हटाउने एवं पाचन प्रणालीमा सुधार गर्दछ। छालाको रोग जस्तै दाँत, डन्डी फोर निस्किएको ठाउँमा करेलाको रस लगाइदिएमा धेरै राम्रो हुन्छ। मधुमेह अर्थात् डायबिटिजका रोगीले हरियो पातलाई टिपेर सलाद जस्तै बनाई सेवन गरेमा मधुमेह नियन्त्रणमा सहयोग पुग्दछ। करेलामा रहेका केही रासायनिक तत्त्वहरूले पनि इन्सुलिनको जस्तै काम गर्छन्, जसले रगतमा सुगरको मात्रा कम गर्न मद्दत गर्छन्। करेलाको रसलाई 3 दिनसम्म 1-1 चम्चा बिहान खाली पेटमा खाने गरेमा जुका परेको नाश हुन्छ। साना केटाकेटीलाई झाडा वा बान्ता भइरहेमा 3 वटा करेलाको बिहा र 3 वटा मरिच पिनेर धुलो गरी पानीसँग खुवाइदिएमा झाडा वा बान्ता रोकिन्छ। तिते करेलाको जरालाई पिसेर लेप बनाएर पाइल्समा लगाए यसले फाइदा गर्दछ। तिते करेलाको जराको रसमा बराबर मात्रामा मह वा तुलसीको रस मिसाएर दिनहुँ राति 1 महिना जति खाएमा श्वास प्रश्वास सम्बन्धी रोग जस्तै चिसो लाग्ने, दम, ब्रोङ्काइटिस, घाँटीको रोग आदिबाट मुक्ति पाउन सकिन्छ। यसका साथै मृगौलाको पत्थरी हटाउन पनि सहयोग गर्छ। यो मुटुको समस्याका लागि पनि लाभदायक मानिन्छ। यसले शरीरमा भएको खराब कोलेस्ट्रोल हटाई हृदयघात हुने सम्भावना कम गर्छ। यसले रगतमा चिनीको मात्रा घटाई मुटुलाई स्वस्थ राख्न सहयोग गर्छ। कागतीको रसमा करेलाको रस मिसाएर अनुहार तथा शरीरमा दल्नाले छाला सम्बन्धी समस्या ठिक हुन्छन्। करेलाको रसले क्यान्सरसँग लड्न सहयोग गर्छ। यति धेरै फाइदा हुँदाहुँदै पनि करेलाका केही अपगुण पनि छन्। जस्तै रक्तचाप कम हुने मानिसले करेला धेरै खानु हुँदैन। अरूले पनि यसबाट मिल्ने फाइदा समुचित रूपले लिनका लागि मात्रा मिलाएर खानु आवश्यक छ। आजको भिडियो कस्तो लाग्यो? मन परेमा लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। र च्यानलमा पहिलोपटक हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला।